अस्ति भर्खर काबुल कब्जा गरे तालिबानीहरूले, त्यो पनि एउटा क्रान्ति नै हो। भलै तालिबानी चिन्तनको बारेमा कैयौँ प्रश्नहरू छन्, तालिबानले बोकेको दर्शन र सिद्धान्तको बारेमा कैयौँ प्रश्नहरू छन्, तर 20 वर्षसम्म उनीहरू अमेरिकन साम्राज्यवादको विरुद्ध लडे र अमेरिकन साम्राज्यवादलाई एक हिसाबले परास्त गरे र तालिबानीहरूले आफ्नो भूमिमा फेरि अफगानिस्तानका बासिन्दाहरूले नै राज्य गर्ने, कतै पश्चिमा अमेरिकनहरूले होइन, युरोपियनहरूले घोडा चढेको अफगानीहरू होइन, आफ्नै देशमा आफ्नै माटोमा गर्वको छाती ढक्कले फुलाएर हिँडेको हेर्न पाउनुपर्छ अफगानिस्तानहरूले भन्ने सायद त्यहाँभित्र कोही न कोही उनीहरूका आफ्ना चिन्तनहरू छ। विश्वमा चर्चा पनि चलेको छ यतिखेर उनीहरूको पछाडि कैयौँ शक्ति राष्ट्रहरू पनि थिए उनीहरूको विजयको पछाडि, तर त्यो सब सहायक कुरा, मुख्य कुरा तालिबानीहरूको समर्पण, त्याग र बलिदानको भावना हो र साम्राज्यवाद विरुद्धको उनीहरूको हिँडा, यसमा उनीहरू सफल भए। एउटा जातीय पार्टी या एउटा धार्मिक पार्टीले त यसरी साम्राज्यवादलाई परास्त गर्न सक्छ भने हामी त कम्युनिस्ट चिन्तनद्वारा निर्देशित मान्छे, हामी कम्युनिस्ट विचारधाराद्वारा गाइडेड मान्छे। हाम्रो सामुन्ने यी सबै दुष्कर्महरू जो हाम्रो माथि राख्ने कोसिस गरिन्छ, हामीलाई पराजित गर्ने कोसिस गरिन्छ, ती सबै चिन्तनहरू अन्ततः पराजित हुनेछ र आज कमरेड भरत बमको रिहाईले यो कुरालाई स्थापित गरेको छ कि न्यायको पक्षमा लड्नेहरू अन्ततः विजयी हुन्, सत्यको पक्षमा उभिनेहरू अन्ततः मुक्त हुन्छन्, राष्ट्र र जनताको पक्षमा आफ्ना जीवनका खुसी समर्पित गर्ने योद्धाहरू अन्ततः खुला आकाशमा हुन्छन्। हामी यो खुला आकाशमा कमरेड भरत बमलाई न्यानो स्वागत गर्न चाहन्छौँ। एकपटक सबै योद्धा कमरेड जो यो स्वागत कार्यक्रममा सहभागी हुनुहुन्छ, गटगटाहट तालीको बिचबाट कमरेड भरत बमलाई स्वागत गर्छौँ। हामी एउटा यात्रामा छौँ, हामी एउटा आन्दोलनमा छौँ, हामी एउटा क्रान्तिमा पनि छौँ, तर हामीले भन्यौँ यो क्रान्ति शान्तिपूर्ण हुनेछ, यो क्रान्तिले शान्तिलाई स्थापना गर्नेछ, यो क्रान्तिले शान्तिपूर्ण रूपमा सत्तालाई परिवर्तन गर्नेछ र शान्तिपूर्ण रूपमा पनि जनताका अधिकारहरूलाई सुनिश्चित गर्न सक्छ भन्ने एउटा सन्देश दिनेछ। हामी यो यात्रामा छौँ, यहाँ प्रश्नहरू छन्, विद्रोहको बाटो, शान्तिको बाटो। जब शान्तिले विद्रोहको बाटो समात्छ, जब विद्रोहले शान्तिको बाटो समात्छ, कहिलेकाहीँ विद्रोह र शान्ति सँगसँगै जोडिन आइपुग्छ। अन्ततः त्यसले जनतालाई अधिकार सम्पन्न गराउने हुन्छ, अन्ततः त्यसले राष्ट्रहरूलाई मुक्त गराउने हुन्छ। यो अभियान हाम्रो जारी छ, कैयौँ विषयहरू कैयौँ सन्दर्भहरू छन्, हामी बहस गर्दै जाउँला, हामी छलफल पनि गर्दै जाउँला सन्दर्भहरूमा, बाँकी यात्राहरूमा। तर आज कमरेड भरत बमको रिहाईको यो सन्दर्भमा कमरेड रणवीरसँगको साक्षात्कार र हाम्रो भावी यात्राको सहकार्यको एउटा सुखद परिघटनामा हामी सबै कमरेडहरूलाई, हाम्रा सबै महानुभावहरूलाई, हाम्रा सबै देशवासीहरूलाई हामी यो सन्देश दिन चाहन्छौँ कि अन्ततः न्याय विजयी हुँदैछ, अन्ततः सत्य हावी हुँदैछ र असत्य पराजित हुँदैछ। अबको युग सत्यको युग हुनेछ, अबको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको नेपाल हुनेछ। तपाईँहरू हेर्दै जानुहुनेछ, तपाईँहरूले जब हामीलाई साथ दिँदै जानुहुनेछ, अबको केही वर्षमा विप्लव कमरेडले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी हाम्रो देशको राजनीतिक यात्रामा 1 नम्बरको शक्तिशाली पार्टीको रूपमा उभिनेछ, आउनेछ। अबको नेपालको भविष्य हाम्रो हातमा हुनेछ। वैज्ञानिक समाजवादी कार्यक्रम बोकेका, वैज्ञानिक समाजवादी राजनीतिक प्रणाली बोकेका नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ता सबै जनताको हातमा अबको नेपालको सत्ताको बागडोर हुनेछ। हामी यो यात्रामा छौँ, हामी यो अभियानमा छौँ। हामीलाई विश्वास छ जब हामी जनताको पक्षमा हुन्छौँ, जब हामी माटोको खातिर उभिन्छौँ, त्यहाँ जनताले साथ नदिनुपर्ने कुनै कारण हुने छैन। यसैले अबको नेपालको भविष्य, अबको नेपालको यात्रा, अब नेपाली जनताको भविष्य नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा नयाँ ढङ्गले अगाडि बढ्नेछ। किनभने संसदवाद सबै हिसाबले पतन भइसक्यो, संसदवाद राष्ट्रको रक्षा गर्न पनि असफल भइसक्यो, संसदवाद दलाल संसदीय राजनीतिक प्रणाली जनताको रक्षा गर्न असफल भइसक्यो। जनताको जीवनमा सुख दिने ठाउँमा उनीहरू छैनन्, राष्ट्रको स्वाधीनताको पक्षमा उभिने ठाउँमा पनि उनीहरू छैनन्। न अहिलेको संसदीय राजनीतिक प्रणाली नेपाल र नेपालीको हितमा छ, न त्यसलाई कार्यान्वयन गर्ने र त्यस्तो पक्ष पोषण गर्ने नेता र पार्टीहरू नै राष्ट्र र जनताको हितमा छ। हाम्रो जयन्त सिंह हामीलाई एसएफसीका जवानहरूलाई दुई काटेर महाकालीमा बगाएर मार्दा पनि यहाँका प्रजातन्त्रवादी भन्नेहरू, मानवतावादी भन्ने कैयौँ नेताहरूले चुसम्म बोल्न सकेन। जब यस्ता नेताहरूको हातमा देशको टाढो पनि हुन्छ, जब यस्ता पार्टीहरूको हातमा देशको सत्ताको बागडोर हुन्छ, अनि नेपाली जनताले हैरानी बेहोर्नु नपरेर के हुन्छ?
हामी यो हैरानीबाट जनतालाई मुक्त गर्न चाहन्छौँ र संसारको जुन कुनै कुनामा नेपालीहरू गर्वले ठाडो शिर बोकेर गर्वले ढक्क फुलेको छाती बोकेर बाँच्ने नेपाल र नेपालीको रूपमा हामी हाम्रो राष्ट्र र जनतालाई रूपान्तरण गर्न चाहन्छौँ। हामी त्यो यात्रालाई सफल पार्न चाहन्छौँ र त्यो यात्रामा हामी तपाईँहरू सबैको साथ र मद्दत पनि चाहन्छौँ। संक्षिप्तमा आजको यहाँनिर इमान्दार हुन सकेको छैन। राज्यका नेताहरू, सरकार सञ्चालकहरू यहाँनिर इमान्दार हुन सकिरहेका छैनन्। आजसम्म पनि हामीले विश्वास छ उहाँहरू यसमा इमान्दार हुनुहुनेछ। हुन त संसदवादभित्र इमान्दारिता खोज्नु मूर्खता जस्तो पनि हुन्छ, तर कहिलेकाहीँ राजनीतिक परिस्थिति र परिघटनाले मान्छेलाई त्यो दिशा र त्यो बाटोमा पनि ल्याउनेछ। हामीलाई आशा छ जेलभित्र रहेका हाम्रा कमरेडहरू चाँडै रिहाई हुनुहुनेछ र राज्यले, सरकारले नेपाल कम्युनिस्ट पार्टीसँग गरेको 3 कुरामा आफूलाई इमान्दार साबित गर्नेछ र आफ्नो जिम्मेवारलाई पुरा गर्नेछ। त्यसो भयो भने हामी राजनीतिक हिसाबले अन्य कैयौँ पहललाई अगाडि बढाउन सक्नेछौँ। त्यो दिशामा राज्य इमान्दार बनोस् भन्ने पनि आजको यो सानो विजय उत्सवबाट म वर्तमान नेपाल सरकार र नेपालको संसदवादी पार्टी र सम्बन्धित निकायहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरू इमान्दार बन्नुहोस्। राजनीतिमा नैतिकताको ठुलो मूल्य हुन्छ, राजनीतिमा इमान्दारिताको ठुलो मूल्य हुन्छ, राजनीतिमा आफ्नो सङ्कल्प र प्रतिबद्धताहरूको ठुलो मूल्य हुन्छ। यदि हामी आफ्नो प्रतिबद्धता र सङ्कल्पहरूबाट पछाडि हट्यौँ भने, हामी हाम्रा सहमति र दायित्व बोध, कर्तव्य बोधबाट हामी चिप्ल्यौँ भने जनताले फेरि त्यसको हिसाब किताब उचित ढङ्गले गर्छ नै। त्यो परिस्थिति आउनु अगावै नेपालका शासकहरूको आँखा खुल्नेछ, नेपाल सरकारले आफूलाई जिम्मेवार बनाउनेछ, इमान्दार बनाउनेछ र हाम्रो पार्टीसँग गरेको 3 कुरालाई इमान्दारितापूर्वक कार्यान्वयन गर्नेछ भन्ने आशा र अपेक्षा सहित कमरेड रणवीरलाई पुनः एकपटक न्यानो स्वागत गर्दै म आफ्नो संक्षिप्त मन्तव्य यही जो भएको छ उहाँको चाहिँ स्वागतमा आयोजित यो कार्यक्रमको प्रमुख अतिथि हाम्रो पार्टीको आदरणीय सचिवालय सदस्य कमरेड, सहयोद्धा सिसिएम कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू, शुभचिन्तक, समर्थक, आदरणीय जनसमुदायहरू, सुरक्षाकर्मी, यहाँका बुद्धिजीवी, सञ्चारकर्मी सम्पूर्णमा सर्वप्रथम मेरो तर्फबाट हार्दिक अभिवादन। तपाईहरुलाई सजिलोको लागि यो जो समातिएको छ हातमा माइक, यो माइक समातेको कारणले जेल पर्नु परेको र 28 महिनापछि फेरि हातमा परेको छ। यो फेरि फुत्किन्छ कि भनेर चाहिँ एकदम जतनका साथ समाउनु पर्ने छ। हामीले अरू धेरै केही गरेका थिएनौँ। यो माइक समातेको कारणले यो दलाल पुँजीवादी राज्यले हामीलाई जेलमा हालेको हो। यो माइकसँग यति ठुलो शक्ति हुने रहेछ। यो माइकले चाहिँ नेपाली जनताको, नेपालको राष्ट्रियताको, राष्ट्रिय स्वाधीनताको, नेपाली जनताको जनअधिकारको कुरा उठाएको थियो, भ्रष्टाचारको विरोध गरेको थियो, एनसिएलले जो कर तिरेन त्यसको विरोध गरेको थियो र यही माइकको कारणले हामी जेलमा बसेर 28 महिनापछि फेला परेको छ। त्यस कारणले यसलाई गौरवसँग म सम्हाल्ने छु र सम्पूर्ण साथीहरूले सम्हाल्नुहुनेछ। र सापेक्षिक ढङ्गले बन्द साँगुरो जेलको संसारबाट अलिकति फराकिलो बाह्य संसारमा म आएको छु र यो एउटा खुसीको क्षण हो। यो खुसीको क्षण अर्को कारणले पनि किन हो भने दलाल पुँजीवादी राज्यले हामीलाई जो उपहार दियो त्यो उपहार भोगेर हामी यहाँ उपस्थित भएका छौँ अथवा म यहाँ उपस्थित भएको छु। त्यस कारणले पनि यो खुसीको क्षण हो, किनकि जनताको राज्यको माग गर्नेलाई दलाल पुँजीवादी राज्यले दिने उपहार भनेको हिरासत, जेल र मृत्यु नै हो र त्यसलाई हामीले स्वीकारेर नै यो यात्रा तय गरेका थियौँ र त्यो सिलसिलामा त्यो एउटा उपहार, दलाल पुँजीवादी राज्यको उपहार भोगेर यहाँ तपाईँहरूको बिचमा म आउन सकेको छु। यो पनि खुसीको अर्को कारण हो। र तेस्रो खुसीको चाहिँ क्षण किन हो भने
3वटा गको भूमिका पुरा गरेर एउटा गप्रति थप समर्पित, प्रतिबद्ध र दृढ भएर म यहाँ उपस्थित भएको छु। यस अर्थ पनि यो खुसीको क्षण हो। यो 3टा गको भूमिका जिम्मेवारी भनेको के हो त भन्दाखेरि एउटा पहिलो गङ्गालाल श्रेष्ठ जसले चाहिँ नेपालको राणा शासनका विरुद्ध लडेर राज्यले कब्जा गर्यो र उनलाई चाहिँ मृत्युदण्ड दियो। अलिअलि गङ्गालालको जिम्मेवारी र भूमिका पनि पुरा चाहिँ गरियो भन्ने मलाई अनुभूति भएको छ। दोस्रो अभिमायल गुजमान पेरुको अहिले पनि उहाँ चाहिँ चाहिँ जेलमा हुनुहुन्छ। साम्राज्यवादी विश्वका चाहिँ चाहिँ डाँकाहरूले चाहिँ उहाँलाई चाहिँ कब्जामा राखिराखेको छ। अलिअलि उहाँको जिम्मेवारी त्यो दोस्रो गको पनि जिम्मेवारी र भूमिका पुरा गरेर मलाई आएको अनुभूति भएको छ। र तेस्रो भनेको इटलीको चाहिँ ग्राम्सी जसले मुसोलिनीको चाहिँ के भन्दाखेरि चाहिँ 1930को दशकमा चाहिँ जो मुसोलिनीको चाहिँ जो अत्याचार थियो, फाँसीवादी शासन थियो, त्यो शासनले चाहिँ ग्राम्सीलाई चाहिँ त्यहाँको कम्युनिस्ट पार्टीको प्रमुखलाई चाहिँ कैद गरेको थियो। अलिअलि त्यसको भूमिका पनि पुरा गरेर आइयो र एउटा गप्रति समर्पित भयो। त्यो भनेको वैज्ञानिक समाजवाद र साम्यवादको गन्तव्य हो। यो चौथो गप्रति थप प्रतिबद्ध, थप समर्पित, थप दृढ बनाएर मलाई चाहिँ पठाएको छ जेलले अथवा राज्यले पठाएको छ र म यहाँ आएको छु। यस अर्थ पनि यो खुसीको क्षण हो। र यो खुसीको क्षणमा हाम्रो रिहाइको लागि सङ्घर्ष र सम्पूर्ण चाहिँ क्रान्तिकारी योद्धाहरू र सबभन्दा अग्रमोर्चामा चाहिँ लड्ने चाहिँ हाम्रो कानुनी मोर्चाको जो एकराज भण्डारी को नेतृत्वमा जो कानुनी मोर्चा चाहिँ छ र त्यो र सम्पूर्ण यो सङ्घर्षमा सहभागी हाम्रो पार्टी र पार्टी नेतृत्व र सम्पूर्ण शुभचिन्तक समर्थक र त्यो के अरे फैसला गर्ने न्यायाधीश समेतलाई म यो खुसीको अवसरमा क्षणमा धन्यवाद दिन चाहन्छु। र यो खुसी सँगसँगै खुसीभन्दा बढी जिम्मेवारी बोधले खिचेको महसुस गरेको छु मैले। यो खुसियालीको अवसरमा खुसीभन्दा अझ बढी अझ गरुङको चाहिँ के भन्दाखेरि भारी जिम्मेवारी बोधको भारी चाहिँ मैले बोकेको महसुस गरेको छु। त्यो किनभने मेरो विचारमा मैले अघि पनि भने सापेक्षिक ढङ्गले साँगुरो बन्द चाहिँ के भन्दाखेरि जेलबाट सापेक्षिक ढङ्गले बाहिर खुला चाहिँ संसारमा त आइएको छ, तर मेरो विचारमा सानो जेलबाट ठुलो जेलमा आइएको छ। र तपाईँहरूलाई भरम छ र आजका संसारभरिका मानिसहरूलाई भरम छ कि हामी स्वतन्त्र छौँ भनेर। आजको दुनियाँमा कोही पनि मान्छे स्वतन्त्र छैन र आजको दुनियाँ भनेको बृहत आकारको जेल हो। त्यसकारणले त्यो जेललाई चाहिँ छोड्नु छ, त्यो जेललाई परिवर्तन गर्नु छ, त्यो जेललाई मलाई फेर्ने एउटा जिम्मेवारी बोध मैले गरुङको एउटा जिम्मेवारी बोधको भारीको महसुस गरेको छु। त्यो जेल भनेको के हो? ती हत्कडी बनेका के हुन्? तपाईँहरूलाई अचम्म लाग्ला। तपाईँहरूले जसरी यहाँ सोझिराख्नु भएको छ नि, यहाँ मेरो भाषणमा यी मोबाइलहरू, यी क्यामेराहरू होइन, तपाईँहरूलाई चाहिँ मलाई भन्दाखेरि यी चाहिँ सूचना सञ्चारका माध्यम हुने सबै कुरा मोबाइलमा आइपुगेको छ। तर तपाईँले गहिरोसँग विश्लेषण गर्नुभयो भने यी आफैमा हत्कडी हुन्। तपाईँहरूले कतिको ख्याल गर्नुभएको? युवल नोआ हरारी भन्ने एउटा चाहिँ दार्शनिक र इतिहासकार इजरायली हुन्। तिनले त्यो विश्लेषण गरेका छन्। र तपाईँहरूले यसो ख्याल गर्नुहोस्, यो त तपाईँहरूलाई चाहिँ 1 सेकेन्ड पनि छोड्न मन छैन नि मोबाइल। तर तपाईँका कैयौँ गोप्य चाहिँ तपाईँका कुरा त्यही मोबाइलबाट ह्याकरले चाहिँ लिएर चाहिँ तपाईँमाथि चाहिँ शासन गर्न खोज्यो भने तपाईँ मुक्त हुन सक्नुहुन्छ? सम्भव छ? तपाईँ दास हुनुहुन्छ त्यसको चाहिँ। त्यसकारण एउटा हत्कडी हो। अर्को हत्कडी, तपाईँहरू अहिले नै फर्किँदाखेरि, हामी अहिले नै हिँड्दाखेरि यहाँ चाहिँ गाडी चढ्दाखेरि भाडा चाहिन्छ, रुपियाँ चाहिन्छ, पैसा चाहिन्छ, मोबाइलमा चाहिँ रिचार्ज गर्न पैसा चाहिन्छ। पुँजी मान्छेको लागि साधन हो। तर तपाईँले कैद लिएर हेर्नुभयो भने पुँजीले चाहिँ मान्छेलाई चाहिँ कैद गरिरहेको छ र दास जस्तै व्यवहार गरिरहेको छ। अर्को हत्कडी भनेको पुँजीको हत्कडी हो।
अर्को पर्खाल भनेको पुँजीको पर्खाल हो। तेस्रो बजार, सम्पूर्ण कुरा बजारले निर्धारण गर्छ भनेर जो नव उदारवादी चाहिँ मतलब के अरे दर्शन चाहिँ अगाडि बढ्यो र आज त्यो आफैमा सङ्कट मलाई चाहिँ मा गइराखेको छ र असफल हुँदैछ र त्यो बजारले सम्पूर्ण कुरा निर्धारण गर्ने। अर्को बजार, तपाईँहरू आफ्नो दिमागले होइन, तपाईँको दिमाग बजारद्वारा निर्देशित छ। त्यो अर्को चाहिँ मतलब के भन्दाखेरि जेल हो, जेलको पर्खाल हो, अर्को हतकडी हो। त्यस कारणले आजको संक्षिप्तमा भन्दाखेरि जो पुँजीवाद छ, यो पुँजीवादी संसार भनेको आफैमा एउटा बृहत आकारको जेल हो र त्यो जेललाई चाहिँ मतलब तोडेर जेल व्यवस्थालाई फेरेर वैज्ञानिक समाजवाद र साम्यवाद ल्याउनको लागि हामी अगाडि बढ्नुपर्छ। यसको समाधान भनेको त्यो हो। त्यसैले आज यो चाहिँ यो जेल एकदम जर्जर बनिरहेको छ, एकदम सङ्कटग्रस्त बनिरहेको छ र त्यो सङ्कट कसरी व्यक्त भइरहेछ र त्यसको अलिअलि प्रभाव हामीलाई पनि परिरहेको छ। सङ्कट छ आज चाहिँ मतलब के भन्दाखेरि अफगानिस्तानले त्यो देखाइराखेको छ। अफगानिस्तानमा तालिबानमा ध्यान केन्द्रित गर्ने होइन, अफगानिस्तानमा तालिबानभन्दा बढी ध्यान दिनुपर्ने अमेरिकाको हारलाई हो। अहिले मिडियाले त्यसलाई चाहिँ हाइलाइट गर्दैन। र विश्व मतलब चाहिँ महाशक्तिको चाहिँ मतलब दावा गर्ने अमेरिकाको जो हार भएको छ त्यसलाई बढी मध्यनजर गर्नुपर्छ। त्यसैले गर्दाखेरि यहाँ त्यो सङ्कट कसरी देखिरहेको छ, यहाँ तपाईँहरूको मिडिया हरेकको ध्यानमा के छैन। कुनै पनि नेपालका राजनीतिक पार्टीहरू, कुनै पनि नेताहरूको चाहिँ मतलब एजेन्डामा के छैन। यहाँ सूर्यबहादुर चाहिँ तामाङ जो चाहिँ मतलब भोकै कीर्तिपुरमा मतलब चाहिँ मरे मजदुर, उनको एजेन्डा चाहिँ छैन। नेपालका राजनीतिक पार्टीहरू र नेताहरूको एजेन्डा चाहिँ। अनि यो चाहिँ मतलब के भन्दाखेरि यो 1-2 वर्षमा कति आत्महत्या गरेर मरे नेपालीहरूको त्यसको चाहिँ बारेमा कुनै एजेन्डा छैन। श्रमजीवी गरिब जनताहरूको, किसानहरूको एजेन्डा छैन। हाम्रा लाखौँ के अरे युवाहरू विदेश गएर चाहिँ मतलब मरि लास आइरहेको छ, त्यसको एजेन्डा छैन। जयसिंह त हामी चाहिँ मतलब के भन्दाखेरि महाकालीमा डुबेका छन्, त्यसको एजेन्डा चाहिँ छैन। त्यो एजेन्डा पनि औपचारिकता चाहिँ पुरा गरेर जनताको दिमागमा चाहिँ आँखामा छारो हाल्नलाई मात्रै एजेन्डा बनाइएको। श्रमजीवीहरूको, किसानहरूको, मजदुरहरूको एजेन्डा छैन। आज एजेन्डा के छ? आजको एजेन्डा के छ? को दल कति टुक्रा भएर फुट्यो, को नेता कोसँग लाग्यो होइन, संसद विघटन कि सङ्गठन हो त्यतातिर दौडिरहेको छ। यसो भएको हुनाले चाहिँ के हो भने आजको विश्व यो जेल, विश्वको पुँजीवादी व्यवस्था सङ्कटमा छ र त्यसको एउटा हिस्सा नेपाल पनि सङ्कटमा छ। यो त्यसैले राजनीतिको चाहिँ मतलब केन्द्र भनेको जनताको समस्या हो, नेताको समस्या होइन। आज नेपालको राजनीतिमा राजनीतिको केन्द्रमा के छ? नेताको समस्या, नेताको व्यवस्थापन, नेताको समस्या आएको छ नेपालको राजनीतिको केन्द्रमा। अनि नेताको समस्या केन्द्रमा राखेर गरिने राजनीतिले कहिले पनि जनताको चाहिँ मतलब समस्या हल हुँदैन र भइराखेको छैन। र यो सङ्कटको मुख्य कारण भनेको के हो भन्दाखेरि आजको दुनियाँ, आजको विश्व विचारविहीन हुनु हो, विचार शून्यता हुनु हो र एक हिसाबले हुस्सु विचारले चाहिँ मतलब के भन्दाखेरि नेतृत्व गर्नु हो। घुसुडी वासको हुस्सु विचारले नेतृत्व गरिरहेको छ होइन। विश्व त्यही भएर चाहिँ सङ्कटमा गइराखेको छ र नेपाल पनि त्यही भएर सङ्कटमा गइरहेको छ। त्यो घुसुडी वासको हुस्सु विचारको बारेमा तपाईँहरूलाई अलिकति स्पष्ट पार्छु। एउटा चरा हुन्छ चाहिँ यो तित्रो भन्ने चरा होइन, चराको अन्डा चाहिँ कुखुराको चाहिँ घोलमा राखेछ किसानले चाहिँ। अनि कुखुराको घोलमा चाहिँ तित्रा चाहिँ जन्म्यो। तित्रा जन्मेपछि चाहिँ मतलब तित्रा कसरी बाँच्छ त भन्दा तित्रिस गरेर बाँच्छ। कुखुरा कसरी बाँच्छ? कुकुरी कहाँ गरेर बाँच्छ। अब आफू त तित्रो जन्मेको छ चाहिँ कुखुराको घोलमा, अनि त्यसलाई चाहिँ के गर्ने भन्ने अप्ठ्यारो पऱ्यो, अन्यलता भयो, अकर्मण्यता भयो। अनि उसले चाहिँ के गर्यो त भन्दाखेरि हुसुडी वास गर्यो क्या। बुझ्नुभयो त? हो, यो हुसुडी वासको हुस्सु विचार छ अहिले नेतृत्वमा चाहिँ विश्वभरि र नेपालमा पनि। त्यही भएर सङ्कट आएको हो यो होइन। साम्यवाद पनि असफल भइसक्यो, पुँजीवाद पनि असफल भइसक्यो, अर्कै गर्नुपर्छ भन्छ। नेपालका बौद्धिक नेता बनेका बाबुरामको विचार त्यही हो, त्यो हुसुडी वासको हुस्सु विचार।
बाबुरामको कुरा मात्रै होइन, उनी साफै ढङ्गले इमान्दार भएर भने स्पष्ट सबै नेपालको राज्य विश्वभरिको पुँजीवादी राज्य त्यही हुसुरीवादको हुस्सु विचार बोकेर गइरहेको छ। त्यसैले जनताका समस्या हल गर्न सकिरहेको छैन। विश्वमा अहिले अशान्ति छ, शान्ति दिन सकिरहेको छैन। विश्वमा असमानता छ, समानता दिन सकिरहेको छैन। विश्वमा चाहिँ मतलब के भन्दाखेरि भोगमरी छ, मतलब खाना दिन सकिरहेको छैन। विश्वमा चाहिँ मतलब के भन्दाखेरि मान्छे नाङ्गै छ, मतलब के भन्दाखेरि आङ डाङ्ने चाहिँ मतलब कपडा दिन सकेको छैन। र एकातिर वृहत एकदम अत्याधिक उत्पादन चाहिँ मतलब के भन्दाखेरि छ, खेर गइरहेको छ। विश्वका 8जना 12जनाका मान्छेको हातमा चाहिँ मतलब विश्वको सम्पूर्ण शक्ति के अरे धन चाहिँ थुप्रिएको छ। आज कोभिडले यत्रो हैरान भएर मान्छे चाहिँ मरिराखेको बेला चाहिँ को धनी भएका छन् विश्वमा? स्वास्थ्य कम्पनीहरू, निजी कम्पनीहरू सबभन्दा बढी धनी भएका छन्। र पुँजीपति देशहरूले चाहिँ मतलब के भन्दाखेरि एकाधिकार कायम गरेका छन् र गरिब देशका जनतालाई केही पनि हेरिएको छैन। त्यसो भएको हुनाले चाहिँ के हो भने हामी एउटा पुँजीवादी वृहत जेलमा छौँ र यो सङ्कटग्रस्त छ। यो सङ्कटग्रस्त हुनुको कारण विचारको शून्यता हो। त्यही भएर हामीले यसको विकल्प मार्क्सवादमा देखेका छौँ, यसको विकल्प वैज्ञानिक समाजवादमा देखेका छौँ, यसको विकल्प साम्यवादमा देखेका छौँ। हाम्रो पार्टी त्यसमा दृढ र प्रतिबद्ध भएर अगाडि बढिरहेको छ। र त्यसको एउटा सिपाहीको नाताले म जेलमा रहँदा र बाहिर आउँदाखेरि पनि त्यसमा थप प्रतिबद्धता र दृढता चाहिँ व्यक्त गर्नु मैले चाहिँ आवश्यक ठान्दछु। र यो सिलसिलामा ठोस रूपमा भन्दाखेरि जो पार्टीले चाहिँ 3 बुँदे सहमति अघिल्लो सरकारसँग चाहिँ गरेको थियो र त्यो अन्तर्गत जो बन्दीहरूलाई रिहाई गर्ने कुरा चाहिँ जो थियो त्यो चाहिँ सरकारले कार्यान्वयन गरेन र बेइमानी गर्यो। र अहिलेको सरकारले त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने जो पार्टीको चाहिँ माग छ, धारणा छ र मान्यता छ, त्यो हुनुपर्दछ। र यो सन्दर्भमा देशभरि बन्दी जीवन बिताइरहेका साथीहरूको चाहिँ म यो सन्दर्भमा तत्काल रिहाईको म माग गर्न चाहन्छु। र हामीले मैले अघि भने अलिअलि प्रभाव छ यो हुस्सु विचारको चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भने जनताहरूका समस्या के हुन् र ती समस्याको समाधान कसरी गर्ने हो, त्यस्तो राजनीति गर्नु पर्यो, त्यस्तो भाषण गर्नु पर्यो, त्यस्ता कुराकानी गर्न पर्यो, त्यस्ता बात मान्न पर्यो क्या। अब यो बात ऊ बात भनेर के थाहा पाउने हुन् जनता? होइन, जनतालाई त भातको कुरा चाहिएको छ, रोटाका कुरा चाहियो जनतालाई। होइन, जनतालाई यहाँ भाडा तिर्नु छैन, यहाँ रिचार्ज गर्ने रुपियाँ छैनन् जनताका। होइन, अहिले कोभिडको चाहिँ मतलब के भन्दा सुई नपाएर मर्ने स्थिति छ। हो त्यो कसरी गर्ने हो, त्यो गर्नु पर्यो। त्यो कसरी हुन्छ? त्यही अभियान हो वैज्ञानिक समाजबाट जनमत सङ्ग्रह बनाए, त्योसँग जोड्नु पर्यो। शुद्ध वैज्ञानिक समाजमा जनमत सङ्ग्रह मात्रै भनेपछि चाहिँ यी पनि उस्तै हुन् क्या भन्ने जनतालाई भरम पर्न सक्छ क्या। त्यही भएर जीवन पनि नयाँ बनाउनु पर्यो हामीले। सिद्धान्त, विचार सबै यो विकास हुन्छ चाहिँ, यो विकास गर्नुपर्छ हामीले। पुरानो मार्क्सवादको कुरा गरे होइन, हामीले पुरानो वैज्ञानिक समाजवाद र साम्यवादको कुरा गरेको होइन। त्यो नवीकरण हुन्छ चाहिँ। र नवीकरण गर्ने नाममा त्यो संशोधनवादी चाहिँ मतलब के भन्दाखेरि त्यहाँ चाहिँ खिया लाग्ने अथवा संशोधनवादी प्रहार गर्ने, संशोधनवादीले कैद गर्ने चाहिँ कुरा होइन। र नेपालमा जो नक्कली चाहिँ मतलब कम्युनिस्टहरूको बिगबिगी चलिरहेको छ, त्यो नक्कली कम्युनिस्टको बिगबिगीलाई चाहिँ मतलब के भन्दाखेरि पराजित गरेर विस्थापित गरेर सक्कली कम्युनिस्ट अगाडि आउनुपर्छ। यो नै विश्वलाई नेपालले दिने नयाँ कुरा हुन्छ। यो विश्वमा भएको छैन। विश्वमा के भयो भने नक्कलीलाई के अरे सक्कलीलाई नक्कलीले खाइदिए चाहिँ, मार्क्सवादी कम्युनिस्टलाई संशोधनवादी कम्युनिस्टले खाइदिए। नेपालमा भने त्यो अभियान अगाडि चलिरहेको छ र नेपाल त्यसको अपवाद चाहिँ हुने जो खतरा छ त्यसबाट हामीले जोगाउने र बचाउने र अगाडि लिएर जाने भूमिका सहित हाम्रो पार्टी अगाडि आएको नेपाल कम्युनिस्ट पार्टी। त्यसो भएको हुनाले नक्कली कम्युनिस्ट र सक्कली कम्युनिस्टलाई छुट्याउनु पर्ने जनताको चाहिँ सरोकारको विषय हो। अहिले सबै कम्युनिस्ट, ओली पनि कम्युनिस्ट, प्रचण्ड पनि कम्युनिस्ट, माधव पनि कम्युनिस्ट, अरू होइन झालेमाले सबै कम्युनिस्ट, विप्लव कम्युनिस्ट, वैद्य कम्युनिस्ट, कति किसिमका कम्युनिस्ट। सबभन्दा बढी कम्युनिस्ट पार्टी भएको नेपाल, सबभन्दा बढी जनता कम्युनिस्ट भएको नेपाल। जनताको के दोष यसमा? कम्युनिस्टले मुक्ति दिन्छन्, समानता दिन्छन्, सुख दिन्छन्, शान्ति दिन्छन् भनेर कम्युनिस्ट भएका हुन् जनताहरू। जनताको के दोष भयो? हेर्नुहोस्, यस सन्दर्भमा जुम्लाको मान्छे हो, कालीकोट पहिला जुम्लैमा पर्थ्यो, पछि छुटिएको जुम्लाको मान्छे। जुम्लाका जुम्ली व्यापारीहरूले इन्डियामा गएर त्यहाँ व्यापार गर्छन् शिलाजितको,
त्यो शिलाजित चाहिँ को व्यापार गर्दाखेरि जो वास्तविक चाहिँ सक्कली शिलाजित हो त्यो नक्कलीको रूपमा चाहिँ त्यहाँ पहिचान बनेको छ चाहिँ इन्डियामा ठुला सहरहरूमा जो नक्कली छ त्यो सक्कलीको रूपमा पहिचान बनेको छ चिनी पगालेर चाहिँ जो लहरो आउँछ चाहिँ त्यो सक्कली शिलाजित बनेर चाहिँ मलाई भन्दाखेरि बिक्री हुन्छ र वास्तविक शिलाजित चाहिँ नक्कली बनेर चाहिँ बिक्री गर्दैन त्यसलाई त पुलिसका फेला मार्छ तल देशीहरू देशी बनेका इन्डियाका मान्छे क्या हो सिजाका व्यापारीले जुम्लाका व्यापारीले नक्कली शिलाजितलाई सक्कली शिलाजितलाई नक्कली बनेर इन्डियामा स्थापित गरे जस्तै नेपालमा यहाँ सक्कली र नक्कलीको यहाँ चाहिँ गडबड भयो कम्युनिस्टहरूको सक्कली कम्युनिस्ट हामी थोरै अहिले के अहिले भोलि धेरै हुन्छौँ फेरि त्यो धेरै निराश हुनु पर्दैन चाहिँ होइन अहिले त यहाँ नक्कली कम्युनिस्टको बिकबिकी जहाँ पनि अनि ती आफैले कम्युनिस्टको दाबी गर्ने विरोधी साम्राज्यवादी पनि यी कम्युनिस्टै हुन् भन्ने क्या थाहा पाइकन यी नेपालका यी कम्युनिस्ट होइनन् भने थाहा पाइकन के भन्ने यी कम्युनिस्टै हुन् भन्ने अनि उनीहरू पनि कम्युनिस्टै हुन् भन्ने जनता कम्युनिस्टै पनि भोट हाल्ने अनि कम्युनिस्ट होइन नि नक्कली हुन् भन्ने हामी मात्र अब यहाँ जनताको साथ चाहियो जनताले चाहिँ छुट्याउनु पर्यो बुझाउनु पर्यो र दलाल पुँजीवादको पक्षधर कम्युनिस्टै हुँदैन त्यो कसरी कम्युनिस्ट हुन्छ व्यक्तिगत पुँजीलाई चाहिँ मतलब भन्दा एकपछि अर्को चाहिँ मतलब भन्दा व्यक्तिगत पुँजीको महल खडा गर्ने त्यो कसरी कम्युनिस्ट हुन्छ अब भ्रष्टाचार गर्ने कसरी कम्युनिस्ट भयो त्यो कम्युनिस्ट पनि भन्ने जे पनि गर्ने त्यस्तो पनि मिल्छ त्यसैले साम्राज्यवादी विश्वका साम्राज्यवादी शक्तिहरूको चाहिँ मलाई योजनामा यहाँ कम्युनिस्टलाई बदनाम गराएर कम्युनिस्टप्रति नेपाली जनतामा वितृष्णा फैलाउने एउटा सुनियोजित चाहिँ रणनीति अन्तर्गत नेपालका चाहिँ मलाई जो नक्कली कम्युनिस्टहरू चाहिँ अगाडि बढिरहेका छन् तिनीहरूसँग हामीले गर्ने गरेको वैचारिक सङ्घर्ष हो पूजा गर्नु पऱ्यो नि घनश्याम भूषालले चाहिँ मलाई 59 सालमा चाहिँ दलाल पुँजीवाद नेपालको समस्या हो भनेर लेख्ने किताब अनि अहिले मन्त्री भएपछि त्यो दलाल पुँजीवाद कहाँ गयो त होइन त्यो मन्त्री हुने बित्तिकै दलाल पुँजीवाद चाहिँ हराइसक्यो होइन अनि दलाल पुँजीवाद समस्या भन्दै अनि त्यो समस्या समाधान नगर्ने अनि घनश्याम भूषालले चाहिँ मन्त्री भएर के गर्न सक्छन् केही गर्न सकेन अनि कसले सकेन कम्युनिस्टले सकेन यस्तो पनि हुन्छ यो सबै भ्रान्ति भ्रम छ यहाँ चाहिँ र यसलाई तोड्नुपर्छ यसलाई तोड्न क्रान्ति चाहिएको छ चाहिँ त्यो भ्रान्तिका पछाडि लाग्नुहुन्न क्रान्तिका चाहिँ मलाई पछाडि चाहिँ जनतालाई लगाउन र क्रान्तिकारीहरू लाग्नुपर्छ त्यसको निम्ति तपाईँ हामी चाहिँ मलाई हातेमालो गरेर अगाडि बढ्नुपर्छ र मैले चाहिँ मलाई के भन्दाखेरि यो एउटा यो जेलविहीन संसार जेलविहीन मलाई समाज चाहियो त्यो परिकल्पना गरेर हिँड्नु पर्यो पहिला राज्य जन्मिनुभन्दा पहिला जेलै भयो सेनै जन्मियो त्यसपछि राज्य जन्मेको चाहिँ यो होइन राज्यको अन्त्यसँगै जेल पनि अन्त्य हुन्छ अनि राज्य अन्त्य गर्ने राजनीति कसको छ हो त्यो सक्कली कम्युनिस्ट राज्य व्यवस्थासम्म मात्रै सीमित राजनीति गर्ने चाहिँ त्यो कम्युनिस्ट होइन त्यो पुँजीवादी त हो मलाई के भन्दाखेरि अरू चाहिँ मलाई के भन्दाखेरि कम्युनिस्ट भन्ने पनि कम्युनिस्ट होइन राज्यको अन्त्य गर्ने चाहिँ मतलब चाहिँ योजनामा अगाडि बढ्ने भनेको जेलको अन्त्य गर्ने जेल हुँदासम्म त म पनि पढ्न सक्छु जेलमा तपाईँहरू पनि पढ्न सक्नुहुन्छ अरूको यहाँ पर हिँड्ने मान्छे पनि पढ्न सक्नुहुन्छ जेलमा जेललाई अन्त गर्नुपर्छ जेल अन्त गर्नको लागि जेल हुने व्यवस्थै अन्त गर्नुपर्छ त्यस कारणले गर्दा चाहिँ मतलब के हो भने त्यसको निम्ति चाहिँ तपाईँ हाम्रो एउटा महान उद्देश्य महान लक्ष्य बोकेर अगाडि बढेका छौँ चाहिँ त्यही भएर साँच्चै भन्ने हो भने हामीले गर्व गर्नुपर्छ कम्युनिस्ट हुनुमा हामीले चाहिँ क्रान्तिकारी हुनुमा गर्व गर्नुपर्छ जेल मर्ने भनेर शहीद हुने भनेर हिँडेको मान्छेलाई अब जेल हालेर के हुन्छ तपाईँको होइन खुसी त यस अर्थमा पनि भयो कि यहाँ 5 वर्ष 10 वर्ष कति राख्छ भनेर चाहिँ मानसिकता बनाए छिटै आइहाल्यो भाइ त्यो पनि खुसीकै कुरा हो होइन त्यस कारणले गर्दाखेरि विचारको प्रश्न विचार भनेको जेल हालेर बन्दुकले चाहिँ दबाएर गोली हानेर जेल के अरे मतलब विचार सकिँदैन नि त्यसो हुन्थ्यो भने त यहाँ हिटलरकै मतलब मुसोलिनीकै चाहिँ मतलब के भन्दाखेरि शासन सत्ता चल्थ्यो नेपालमा राणाहरूकै शासन सत्ता चल्थ्यो यो फेरिँदैन थियो नि त त्यस कारणले गर्दाखेरि चाहिँ के भने मुख्य कुरा विचार हो र पुँजीवादले र संशोधनवादले योजनाबद्ध ढङ्गले विचारलाई न्यूनीकरण गरेको छ र मैले धेरैचोटि दोहोऱ्याए यो हुस्रीवासको हुस्सु विचार बोकेर गइराखेको छ र जनता र देशले चाहिँ धोका पाइराखेको छ र
मतलब के भन्दाखेरि सङ्कटमा गइराखेको छ। यसको ठाउँमा हामीले चाहिँ सही विचार, मालेमवादी विचार, क्रान्तिकारी विचार, एकीकृत जनक्रान्तिको विचार, वैज्ञानिक समाजवादको विचार र अहिले राजनैतिक हिसाबले जनमत सङ्ग्रहको विचार र अझ अहिलेको चाहिँ मतलब कुरा गर्दाखेरि 3 बुँदे सहमतिको सरकारसँग भएको कार्यान्वयनको विचार हामीले चाहिँ मतलब लिएर यसको श्रृङ्खला लिएर अगाडि बढ्नुपर्छ र यसमा तपाईँ हामी सँगसँगै हुनेछौँ र तपाईँ हामीले चाहिँ एउटा सुन्दर सपना देखेका छौँ समाजवाद र साम्यवादको र यसमा मलाई लाग्छ नेपालका सुरक्षाकर्मीहरू, नेपालका सेना पुलिसहरू, नेपालका बौद्धिक वर्गहरू, नेपालका सञ्चारकर्मीहरू सबै तपाईँ हामीले एउटा ठन्डा दिमागले सक्कली र नक्कली कम्युनिस्टको चाहिँ मतलब पहिचान गर्ने ढङ्गले अहिलेबाट काम थालनी गरेनौँ भने यहाँ भोलि चाहिँ मतलब यहाँ विश्वका शक्ति सम्पन्न राष्ट्रहरूका चाहिँ लडाकु विमान आउने अनि उनीहरूले बम खसाल्ने मर्ने नेपाली लडाइँ यहाँ चाहिँ अरूकै हुने चाहिँ मतलब खतरा छ नेपालमा। त्यसो भएको